काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान पोखरामा दुर्घटनाग्रस्त भएको छ। यति एयरलाइन्सको जहाजमा चालक दलका 4 सदस्यसहित 72 जना सवार रहेको पुष्टि भएको छ। जहाज बिहान 10:33 बजे काठमाडौँबाट पोखराका लागि उडेको थियो। बिहान 10:33 बजे काठमाडौँबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेको जहाज सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको बुझिएको छ। एएनसीएटीआर 72 जहाजमा क्याप्टेन कमल केसीले उडान गरेका थिए। दुर्घटनापछि जहाजमा आग लागि भएको छ र त्यहाँ घटनास्थलमा उद्धार कर्मीहरूले उद्धार कार्य जारी राखेको बुझिएको छ। उद्धारका लागि सुरक्षाकर्मी र एम्बुलेन्स समेत परिचालन गरिएको छ। दुर्घटनाको विस्तृत विवरण आउन बाँकी रहेको छ।